संविधान हुनु र जाली तमसुक हुनु, नेता हुनु र ठग हुनु, मन्त्री हुनु र दलाल हुनु, समृद्धि आउनु र स्यालको सिङ पाउनु उस्तै उस्तै लाग्न थालेको छ। खाउँ साथियो खाउँ, यो देशलाई पिसेर धुलो पारेर खाउँ, ऐन नियमको आँखामा फुलो पारेर खाउँ, हाम्रो सकेसम्म ठुलो पारेर खाउँ, खाउँ साथियो खाउँ, कानुनमा दुलै दुलो पारेर खाउँ। हिमाल पहाड तराई कोही छैन पराई, यस्ता घनघोर राष्ट्रवादी पदार्थहरू थुपारेर, कहिले यता उफारेर कहिले उता उफारेर, क्रान्तिकारी नेताले भाषण गरे जस्तै चर्किएर मुठी उजाएर नाक फुलाएर। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ रातोपाटी टिभी, साथमा छु म नरेन्द्र रौली। आज लोकतन्त्र दिवस वैशाख 11 गते, नेपालमा गणतन्त्र आएको 18 वर्ष पुगिसकेको छ। यो 18 वर्षमा जनताहरूले के पाए, के सोचेर जनआन्दोलन भएको थियो र अहिले देशमा के भइरहेको छ, आज हामीले रातोपाटी स्टुडियोमा निम्त्याएका छौँ वरिष्ठ हास्यव्यङ्ग्यकार लक्ष्मण गामनाङ्गेलाई, जो चोटिलो कविता लेख्नुहुन्छ, जसको कविता सुन्दाखेरि मुटुको रौँसृङ्ग हुन्छ, जसको कविताले हामीलाई आन्दोलित बनाउँछ, थप आक्रोशित पनि बनाउँछ, मनपर्छ तर आन्दोलित पनि बनाउँछ। कवि, वरिष्ठ हास्यव्यङ्ग्यकार, सिस्नुपानी नेपालका संस्थापक लक्ष्मण गामनागे हाम्रो स्टुडियोमा हुनुहुन्छ। आज हामी लोकतन्त्र दिवसकै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ र उहाँका केही चोटिला कविताहरू पनि सुन्नेछौँ। दयालाई धेरै धेरै स्वागत छ। धन्यवाद। नमस्कार। नमस्कार। आज देशमा लोकतन्त्र आएको 18 वर्ष भयो, ठ्याक्कै 18 वर्ष पुग्यो, कसरी सम्झिनुहुन्छ यो लोकतन्त्र दिवसलाई? कस्तो भयो भने जनताहरूले धेरै ठुलो सङ्घर्ष र बलिदान गरे, हाम्रा राजनीतिक दलहरूले पनि धेरै ठुल्ठुला आन्दोलनहरू अभियानहरू गरे, हाम्रा दलका नेताहरूले पनि त्यो सबै योगदान गरेर यो सबै धेरैको जोडबलबाट लोकतन्त्र आएको हो। यो एकदमै राम्रो पक्ष हो। लोकतन्त्र भनेको हामी सबैका लागि एकदमै आवश्यक तन्त्र नै हो। खालि एउटा कुरा मात्रै चित्त दुखाइ सधैँ हुने गरेको छ कि हाम्रा राजनीतिक दलहरूले, हाम्रा नेताहरूले त्यो सबै बलिदानबाट प्राप्त भएको लोकतन्त्रको उचित सदुपयोग चाहिँ गरेनन् र कतिपय अवस्थामा त दुरुपयोग गरे र सत्ता स्वार्थका लागि, आफ्नो व्यक्तिगत स्वार्थका लागि यसलाई अलि बढी प्रयोग गरे भन्ने कुरामा चाहिँ चित्त दुख्छ। हजुर, नेपाल टेलिकमको एउटा जागिरे हुनुहुन्थ्यो, नेपाल सरकारको जागिरे कर्मचारी, त्यो 19 दिने जनआन्दोलन कसरी सम्झिनुहुन्छ? 2046 सालको आन्दोलन होइन, 63 सम्झ्यौँ सुरुमा। हजुर, 62-63 आन्दोलन, 62-63 आन्दोलन, पछिल्लो आन्दोलन, एउटा सम्झिँदाखेरि पनि एउटा गौरव हुने किसिमको, त्यति ठुलो आन्दोलन, विश्वमा हुने महत्त्वपूर्ण आन्दोलनहरू मध्येको एउटा आन्दोलन थियो नेपालको जस्तो लाग्छ। लाखौँ लाख मान्छेहरू चाहिँ सडकमा उत्रिएका थिए होइन, अब चाहिँ 250 वर्षदेखिको राजतन्त्र को एउटा चाहिँ निरङ्कुश तन्त्रलाई फाल्नका लागि मानिसहरू जसरी सडकमा उत्रिएका थिए, त्यो बेलाको एउटा त्यो आन्दोलन, त्यो अभियान नेपालको लागि एउटा अविस्मरणीय आन्दोलन थियो। त्यसमा हामीले पनि आफ्नो क्षमताअनुसारको योगदानहरू गऱ्यौँ। हामी म त अब साहित्यमा लागेको, कविताहरू लेख्ने मानिस, ठाउँ ठाउँमा कविताहरू वाचन गर्ने, जनताहरूलाई आन्दोलित गर्ने काममा केही न केही योगदान पुर्याएको थिएँ जस्तो लाग्छ। अब त्यसका परिणामहरूको बारेमा चाहिँ हामीले केही समीक्षाहरू गर्नुपर्ने हुन्छ। त्यसरी नै 2046 सालको आन्दोलन यहाँले कसरी सम्झिनुहुन्छ? हामी त भर्खर जन्मिँदै थियौँ, त्यो बेला जन्मिएका थियौँ, त्यो चाहिँ अब हामीले पढ्न मात्रै पाउँछौँ इतिहासमा। 46 सालको जनआन्दोलन, 46 सालको आन्दोलनको बेला अब व्यक्तिगत कुरा गर्ने भने म नेपाल टेलिकममा जागिर खान्थेँ, सुन्धारामा मेरो अफिस थियो, भर्खर भर्खरको यङ उमेरकै थिएँ। त्यो बेला पनि हामी एकदमै सक्रियतापूर्वक लागेका थियौँ। कर्मचारी भए पनि हामीले त्यो सरकारले निर्देशन गरेका आचार संहिताहरू, नियम कानुनहरूलाई उल्लङ्घन गरेर टुँडिकर यो दशरथ रङ्गशालामा चाहिँ सबै कर्मचारीहरूले राष्ट्रिय पोसाकमा उपस्थित हुने, हाजिर हुनुपर्ने भन्ने खालका यस्ता निर्देशनहरू जारी भएका थिए, त्यसलाई समेत उल्लङ्घन गरेर हामीहरू चाहिँ सडकमा उत्रिएका थियौँ। हाम्रा अफिसका परिचय पत्रहरूलाई चाहिँ एकदम सबले हातमा माथि माथि राखेर चाहिँ आन्दोलनमा सडकमा गएका थियौँ। कर्मचारीहरूको तर्फबाट त्यो किसिमको
आन्दोलनमा चाहिँ सहभागिता भएको थियो। कर्मचारीहरू, शिक्षकहरू, वकिलहरू, पत्रकारहरूदेखि लिएर आम जनताहरू सबै नै सडकमा उत्रिएका थिए त्यो बेला। पञ्चायती निरङ्कुश तन्त्रलाई अन्त गरेर एउटा स्वतन्त्रताका लागि, प्रजातन्त्रका लागि भएको त्यो आन्दोलन पनि एउटा मुलुकको एउटा टर्निङ पोइन्ट थियो, प्रजातन्त्रको एउटा को दिशातिर फर्किने एउटा चाहिँ मूल बाटो नै थियो त्यो पनि एउटा। यहाँले 46 सालको जनआन्दोलन पनि हेर्नुभयो, 62-63 पनि हेर्नुभयो, एउटा नागरिकका रूपमा चाहिँ नजिकबाट निहालेको हुनाले के पाए त आखिर जनताले यति लामो समयसम्म? अब हामीले धेरै नकारात्मक पनि हुनु हुँदैन भन्ने मलाई लाग्छ, केही न केही पाएकै छ, ठ्याम्मै नपाएको पनि होइन। यो सबै स्वतन्त्रता, मान्छेहरूले बोलिराखेको वाक् स्वतन्त्रता भनौँ न, वाक् स्वतन्त्रता, निर्धक्कसँग चाहिँ कुराकानी गर्ने, अनि व्यक्तिहरूले आफ्ना चाहिँ स्वतन्त्र पेसा व्यवसायहरू गर्ने, यी सबै कुराहरू लोकतन्त्रले नै ल्याएको हो, दिएको हो, होइन। अनि हाम्रा गाउँ गाउँका सामाजिक कतिपय कुरीतिहरू, सामन्तवादहरू, त्यस्ता कुराहरूलाई अलिकति यसले करेक्सन गर्ने, यसले चाहिँ मान्छेहरूलाई जागरुक गर्ने, जनताहरूलाई चाहिँ सचेत बनाउने, अन्यायका विरुद्ध लड्ने, भिन्ने बनाउने सम्बन्धका यस्ता खालका योगदानहरू लोकतन्त्रले नै ल्याएको हो। त्यसमा हामीले होइन भन्ने ठाउँै छैन, धेरै नकारात्मक हुनुपर्ने आवश्यकता पनि छैन, तर जति हुनुपर्ने हो त्यति भएन। हामीहरूले खोजेको चाहिँ स्वतन्त्रताका साथसाथै विकास, निर्माण, समृद्धि, होइन, एउटा मुलुकको चाहिँ अरू विकसित राष्ट्रहरूको सँगसँगैको चाहिँ दाँजोमा जाने गरेका हाम्रा विकास निर्माणहरू, हाम्रा सडकहरू, जनताका जीवनस्तर, होइन, ती सबै कुराहरूमा चाहिँ जति हुनुपर्ने हो त्यति हुन सकेन। अलिअलि केही केही भइरहेका छन्, असाध्यै ढिलो भइरहेका छन्। त्यसमा धेरै कुराहरू कुरी अलिक चाहिँ नीतिगत भ्रष्टाचारहरू देखि लिएर, होइन, अब घुसखोरीहरू, यस्ता विभिन्न कुराहरू मिसिएर ती चिजहरूले राम्रोसँग उजागर हुने, ती चिजहरूले प्रगति गर्ने ठाउँहरूमा चाहिँ अवरोध चाहिँ छ। जनआन्दोलनका जो घाइतेहरू थिए र शहीदहरू थिए उहाँहरूलाई चाहिँ चटक्कै बिर्सिदियो है सरकारले र सम्बन्धित मान्छेहरू जो छन् नेताहरू, अब पुरै बिर्सिदियो, एकदमै बिर्स्यो। यो त बारम्बार यी कुराहरू उठिपिन राखेका छन्, जे बाचा गरेका थिए हिजो, हो नि हो नि, शहीदका सपनाहरू हो हो, जनआन्दोलनका जो घाइतेहरू हुन् उनीहरूका भावनाहरू चटक्कै बिर्सेर अहिले अझ जनयुद्ध लडेर चाहिँ जुन हामीहरू भन्छौँ त्यसमा आएका हजारौँ लाखौँ मानिसहरूको जीवनस्तरदेखि लिएर, होइन, त्योभन्दा अघिल्ला आन्दोलनहरूका घाइतेहरू, कतिपय घाइतेहरू अहिलेसम्म पनि कोमामा परेका, कतिको शरीरमा आज पनि गोली, अहिले पनि गोली बोकेर बसेका, यस्ता घटनाहरू, कतिपय हाम्रा दाजुभाइहरू विदेशमा चाहिँ पसिना बगाउन बाध्य छन्, हो नि, रसिया र युक्रेनको युद्धमा लड्न बाध्य छन्, हो, मुलुकमा परिवर्तन हुन्छ भनेर लडाइँ गरे तर यहाँबाट निराश भएर उनीहरू चाहिँ अहिले चाहिँ विदेशमा गएर पनि अब कोही चाहिँ रुसतिर लागेर उता लडाइँमै छन्, कोही खाडी राष्ट्रहरूमा चाहिँ जीवन सङ्घर्ष गरिरहेका छन्, होइन, जीवनको एउटा बचाइका निमित्त लडाइँ लडिरहेका छन्। यो खालको अवस्था चाहिँ अलिकति दुःखदायी छ। अब यहाँ हास्य व्यङ्ग्य क्षेत्रमा लाग्नुभयो, एउटा सरकारी जागिर त आफ्नो ठाउँमा छ, चुटिलो र मार्मिक कविताहरू लेख्नुहुन्छ। 46 साल 62-63 जुन दृश्यहरू हामीले देख्यौँ, तपाईँले लेख्ने विषयवस्तुहरू त उनै छन्, किनभने देशमा जे भइराखेको छ त्यो दोहोरिएको छ, हजुर, भ्रष्टाचार दोहोरिएको छ, व्यतिथि, होइन, सुशासन कायम गरिएको छैन, केही पनि सकारात्मक कुराहरू चाहिँ अपेक्षा गरेअनुसार छैन। तपाईँहरूले लेख्ने विषयवस्तु केही पनि नयाँ पाउनु भएन, एकदमै यो वास्तवमा ज्यादै समस्या छ। यो अहिले यसो विचार गर्दाखेरि 46 सालको वरिपरि जुन किसिमका हाम्रा प्रस्तुतिहरू हुन्थे, जुन किसिमको हामी व्यङ्ग्य लेख्छौँ, खास गरी हास्य व्यङ्ग्यको कुरा म जोड्छु, लेख्थ्यौँ, आज यतिका वर्ष दशकौँ बितिसक्दा पनि हामीले फेरि तिनै विषयहरूमाथि, त्यही भ्रष्टाचार, त्यही फोरफार, त्यही चाहिँ होइन नेताहरूको व्यतिथि, दलहरूका व्यतिथि, यिनै कुराहरूमाथि हामीले निरन्तर प्रहार गरिराख्नु परेको छ। यसरी हेर्दाखेरि चाहिँ मुलुकले राम्रो गति लिन नसकेको भन्ने कुरो प्रष्ट नै हुन्छ, हाम्रा सरकारहरूले, हाम्रा नेताहरूले राम्ररी काम गर्न नसकेको प्रष्ट नै हुन्छ। म के चाहन्छु भने यसरी लेख्नु नपरोस् भन्छु कि, म जहिले पनि भन्ने गर्छु, यस्तो खालको कविता यस्ता खालका व्यङ्ग्य कविताहरू लेख्न नपरोस्, हामीले पनि चाहिँ नदीनालाका कविताहरू लेख्न पाइयोस्, हिमालका कथाहरू लेख्न पाइयोस्, सरसफाइका, हाम्रा चाहिँ विकास निर्माण, सुन्दरताका, विकास निर्माणका, फुलहरूका, बगैँचाका, यस्ता कुराहरू पनि हामीले कति लेख्न पाइयोस्, कुनै नेताहरूको चाहिँ गुणगान गाएर एउटा उहाँको महानताको विषयमा पनि लेख्न पाइयोस्, होइन,
त्यो कुराहरूबाट चाहिँ हामी हास्यव्यङ्ग्य लेख्ने मानिसहरू एकदमै वञ्चित छौँ। यो चाहिँ दुःखलाग्दो पाटो हो। जीवनभरि चोटिला कविताहरू लेख्नुभयो, हास्यव्यङ्ग्य पस्किनुभयो, तपाईँका सिर्जनाहरूले ती नेताहरूलाई छुन्छ कि छुँदैन होला? के उनीहरूले पचाउन यो चाहिँ छुन्छ होला जस्तो मलाई अहिलेसम्मको अनुभवबाट चाहिँ त्यस्तो खालको पाइयो। किनकि तपाईँको सिस्नुपानी नेपालले हरेक वर्ष विशेष कार्यक्रम गर्छ, त्यहाँ देशका प्रधानमन्त्री, देशका राष्ट्रपति, उप प्रधानमन्त्री, विशिष्ट व्यक्तिहरूको चाहिँ उपस्थिति हुन्छ। यदि छुने भए त अर्को वर्ष पर्नुपर्ने हो, होइन? अब उहाँहरू पनि हाम्रा कार्यक्रम हेरेर रमाउनुहुन्छ, खुसी हुनुहुन्छ, हाँस्नुहुन्छ, होइन? एकछिनपछि बिर्सिदिनुहुन्छ, बिर्सिनुहुन्छ होला सायद। अब दाई अगाडि हुनुहुन्छ, हाम्रो अगाडि हुनुहुन्छ, यहाँको कुनै चोटिलो कविता आज सुनेन भने त यो अधुरै हुन्छ कुराकानी। हुन्छ, हामी लोकतन्त्रको सन्दर्भमा पनि छौँ। हजुर, एउटा कविता मैले सबभन्दा पछिल्लो समयमा लेखेको एउटा कविता म यो सुनाउँछु। हुन्छ, लेख्न बाँकी एउटा राष्ट्रवादी कविता भनेर, यो चाहिँ सिस्नुपानी नेपाल एउटा राष्ट्र भन्ने कार्यक्रम गरेको थियो भर्खरै, त्यो सन्दर्भमा चाहिँ मैले लेखेको, त्यो सन्दर्भमा सुनाएको कविता हो। हुन्छ, लेख्न बाँकी एउटा राष्ट्रवादी कविता। एउटा भीषण राष्ट्रवादी कविता लेख्नु छ आज, एउटा भीषण राष्ट्रवादी कविता लेख्नु छ आज, समृद्धिले झलमल भएको देश देख्नु छ आज, जसरी पनि जित्नु छ मूल्याङ्कनकर्ताहरूको मन, हरियो वन नेपालको धन, हरियो वन नेपालको धन, नेमुनि पशुपति जडीबुटी सगरमाथा मेची काली लाली गुराँस सहितको गाथा, राष्ट्र चिनाउने चिन्हहरूको चाङ लगाउनु छ, राष्ट्र चिनाउने चिन्हहरूको चाङ लगाउनु छ, बालुवा हिउँ र लासहरूमा सास जगाउनु छ, खास खास राष्ट्रवादी शब्दहरूको रास लगाउनु छ, जस्तै शान्तिका दूत गौतम बुद्ध, जस्तै शान्तिका दूत गौतम बुद्ध, जस्तै बलभद्र चन्द्र सूर्य गोर्खा टिस्टा काङ्गडा खुकुरी नालापानी ढुङ्गामुढा, अनेकतामा एकता अपराधीनता, बिचमा तरुल दुईटा ढुङ्गा दायाँ बायाँ, फेवातालमा माछा पुछ्रेको छायाँ, हिमाल पहाड तराई कोही छैन पराई, हिमाल पहाड तराई कोही छैन पराई, यस्ता घनघोर राष्ट्रवादी पदार्थहरू थुपारेर, कहिले यता उफारेर कहिले उता उफारेर, क्रान्तिकारी नेताले भाषण गरे जस्तै चर्किएर मुठी उजाएर नाक फुलाएर, श्रोताहरूको मात्र होइन जजहरूको पनि सातो खानु छ, अन्धा धुन्ध ताली बजाउने हनुमानहरूको हुल पनि साथै लानु छ, राष्ट्रवादी कविता लेखनमा रेकर्ड तोड्नु छ आज, राष्ट्रवादी कविता लेखनमा रेकर्ड तोड्नु छ आज, कुराको पुल बाँधेर अक्काश पत्ताल जोड्नु छ आज, जान्ने भएर मलाई राष्ट्रियता खोज्दै सिंहदरबारतिर छिर्नु छैन, राष्ट्रियता खोज्दै सिंहदरबारतिर छिर्नु छैन, नागरिकता बेचिदेलान् भुटानी शरणार्थी भएर फिर्नु छैन, सत्ता विरोधी प्रतिपक्षी कवि हुनु छैन मलाई, विकृति विसङ्गतिका विषय छुनु छैन मलाई, जति रिस उठे पनि कवितामा धरो धर्म लेख्ने छैन म, माफियाका कुरा भ्रष्टाचारका कुरा बेरोजगारीका दलालीका लज्जास्पद भागभण्डाका कुरा सुनका बिडमा फहराइरहेका लाल झण्डाका कुरा हप्तै पिछे फेरिने गनाउने गठबन्धनका कुरा मानव तस्करीका नायके मन्त्री महाराजका कुरा सुन तस्करीका सरदार मौसुफकै पुत्र अधिराज कुमारका कुरा सरकारी जग्गामा स्यालहरूको रजाइका कुरा सत्तामा भाइ भारदार र ज्वाइँहरूको दाइका कुरा गर्नु छैन मलाई यस्ता बाङ्गा बाङ्गा कुरा राष्ट्र नायकहरूका चित्त दुखाउने नाङ्गा कुरा मलाई मान्छेका कुरा गर्नु छैन ढुङ्गाका कुरा गर्नु छ अहिलेका कुरा गर्नु छैन शतखुइलेका कुरा गर्नु छ इजरायलमा रोइरहेकी गीताका कुरा गर्नु छैन हलोको फालीबाट उत्पन्न भएकी सीताका कुरा गर्नु छ मलाई भाका कुरा गर्नु छैन खाका कुरा गर्नु छैन दाजु भाउजू छोराछोरी र बाका कुरा गर्नु छैन मलाई अब कविता छोट्याउनु छ अन्तमा राष्ट्र विकासका नमुना अलिकति कोट्याउनु छ जस्तै
जस्तै बरको रुख ढालेर उभिएको बालुवाको साँडे, चौतारो भत्काएर ठडिएको सिमेन्टीको सुँगुर, काने पोखरीको डिलमा उभिएको कङ्क्रिटको कान, पहाडको टुप्पोमाथि टिङ्रिङ उभिएको भ्यू टावरको ज्यान, प्रगतिशील पुराण, आध्यात्मिक मार्क्सवाद, श्रीमद् भागवत महायज्ञको आलोकमा चम्किएको माओवाद, आँखामा कालो चस्मा लगाएर एउटा कविता लेख्नु छ आज, आँखामा कालो चस्मा लगाएर एउटा कविता लेख्नु छ आज, हिङ बाँधेका टाला बटुलेर एउटा नौरङ्गी जामा छेक्नु छ आज, जनक भ्रिकुटी सुखी नेपाली मुन्धुम पुराण कुराण उथल पुथल छलाङ लोकतन्त्र संविधान। धन्यवाद। एकदमै समसामयिक अहिलेको राजनीति गणतन्त्र र यो बिचको कालखण्डलाई एकदमै झल्किने गरिकन यो कवितामा आएको छ। तपाईँको अगाडि राष्ट्रपति पनि हुनुहुन्थ्यो, प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, ठुल्ठुला भिआइपीहरू हुनुहुन्थ्यो, अस्ति बोल्ने मौका त पाइएन है। यो कविता तपाईँले अस्ति नेपाल प्रज्ञा भवनमा पनि सुनाउनु भयो। यहाँको अगाडि राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री प्रचण्ड, देशका उप प्रधानमन्त्री र ठुल्ठुला उच्च पदस्थ व्यक्ति हुनुहुन्थ्यो, कुराकानी गर्ने मौका त पाइएन। कुराकानी गर्ने त्यस्तो दोहोरो कुराकानी गर्ने उहाँहरू अब व्यस्त मान्छे होइन, मैले उहाँहरूको मुहार हेरेको थिएँ, उहाँहरू कहाँ उहाँहरूको चाहिँ अब मुलुकको विकासका लागि कहाँ कहाँ के गर्नुपर्ने होला, त्यस्तो हामीसँग बसेर धन्न हामीसँग दुई घन्टा समय आएर हाम्रो बसेर हाम्रो कार्यक्रम हेरिदिनु भयो सुनिदिनु भयो, त्यो नै बेला बेला उहाँहरू मुस्कुराइरहनु भएको थियो। हजुर हजुर, तपाईँका शब्दहरूले राष्ट्रपति प्रधानमन्त्री लगायत धेरै उच्च पदस्थ व्यक्ति हजुर मुस्कुराइरहनु भएको थियो, मुस्कुराइरहनु भएको, सिरियस हुनुपर्ने कुरा थियो, खासमा छोएछ क्यारे उहाँलाई सिरियस हुनुपर्ने ठाउँमा हाँस्नु गरिरहेको थियो। अब यहाँले जो कविताहरू लेख्नुभयो, हास्यव्यङ्ग्य लेख्नुभयो, तपाईँका विषयवस्तुहरू उनै छन् हजुर, यो कहिले फेरिएला है? त्यही दिनको प्रतीक्षामा छु म पनि, त्यही दिनको प्रतीक्षामा छु म। अब त्यही भएर लामो कविता छुट्याउनु भयो हजुर, अलिकति ठुलै परिवर्तन अलिकति केही हुनुपर्छ जस्तो मलाई लाग्छ। लोकतन्त्र ठिक छ, गणतन्त्र ठिक छ, तर यो भित्रको परिपाटीहरू अलिकति सुधार गर्नुपर्ने जस्तो देखिन्छ, किनभने धेरै रुमलियो के, धेरै रुमलियो, र अझै पनि अहिलेकै परिपाटी यही चुनाव सिस्टम यही तरिका यही संविधान यिनै धारा यिनै बुँदाहरू भित्रै बसेर गरिराख्ने हो भने यो रुमलिने यो हुडलिने क्रम जारी रहनेछ, निकास गाह्रो छ। त्यसले गर्दा अलिकति संविधानमा परिवर्तन गर्ने हो कि हाम्रो चुनावको प्रणालीमा परिवर्तन गर्ने हो कि होइन, यही लोकतन्त्रभित्रै गणतन्त्रभित्रै बसेर आमूल परिवर्तन गर्नुपर्ने जरुरी चाहिँ छ, त्यो नगरिकन चाहिँ हामीहरू यो यसरी नै हामीहरूले हाम्रा यी कुराकानीहरू हाम्रा यी केही निराशाहरू देशको मुहार फेरिँदैन हो फेरिँदैन। अर्को के भइदियो भने 18 वर्ष अगाडि हामीले राजतन्त्रलाई हटायौँ, नेताहरूले भने गणतन्त्र आयो भने सब ठिकठाक हुन्छ, आजको दिनमा आइपुग्दाखेरि रापरपा लगायतका शक्तिहरूले राजनीतिक शक्तिले फेरि राजा ल्याउनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ भनेर देशव्यापी आन्दोलन गरिरहनु भएको छ, गणतन्त्र र राजतन्त्रको चाहिँ टकराव भइरहेको छ, तपाईँ के भन्नुहुन्छ यो बारेमा? अब त्यो मान्छेहरूको स्वतन्त्रताको कुरा हो, कसैले केही माग गर्छन् कसैले केही माग गर्छन्, राजनीतिक कुरा पनि हो, राजनीतिमा चाहिँ धेरैलाई आउनु छ, नेता पनि हुनु छ होइन, अब मुलुक परिवर्तन गर्छौँ भन्नु त एउटा कुरा हो, गर्छौँ कि गर्दैन भन्ने कुरो त हामीहरू हेरिरहेका छौँ देखिरहेका छौँ, सबैलाई सत्ता चाहिएको छ, त्यसका लागि बल गर्नु ठुलो कुरा अनौठो केवल सत्ताको राजनीति मात्रै हो, त्यही नै हो, र अहिलेसम्मको हेर्दाखेरि होइन त्यो वास्तवमा अहिलेसम्म हेर्दाखेरि हामीले त्यही नै भोग्यौँ त्यही नै देख्यौँ, त्यसले गर्दा कसरी विश्वास गर्ने कसरी पत्याउने त उनीहरूलाई भन्ने कुरा एउटा ठुलो प्रश्न चिन्ह छ हामीसँग होइन। तर मलाई के लाग्छ व्यक्तिगत रूपमा सोद्धाखेरि तपाईँको नजरमा राजतन्त्र ठिक वा गणतन्त्र? राजतन्त्र त अब फर्केर आउँदै आउँदैन होइन, हामीले मज्जासँगले धेरै चाहिँ नि 250 वर्षको राजतन्त्रहरू भएको र त्यसमा पनि अन्तिम चरणको राजतन्त्रले का भित्रका गतिविधिहरू त्यसले गरेका चाहिँ निरङ्कुश तन्त्रका अभ्यासहरू हामीले राम्रोसँग भोगेका छौँ होइन, र त्यो एउटा परम्पराबाट चलेर आएको चिज हो, यी धेरै पुरातन परम्पराका चिजहरूलाई हामीले परिवर्तन गर्दै नयाँ नयाँ बाटोतिर अगाडि बढ्ने हो, यो इतिहास फर्किँदैन अगाडि बढ्छ मलाई त्यस्तो लाग्छ। राम्रो गणतन्त्र नै हो, गणतन्त्रमा जनताको छोरो चाहिँ राष्ट्रपति हुन्छ प्रधानमन्त्री हुन्छ होइन, खालि यसभित्रका विकृति विसङ्गतिहरूलाई चाहिँ हामीले हटाउनु पर्यो, निश्चय नै सबै जनताको अपेक्षा पनि त्यही नै हो। 62-63 आन्दोलनको बेला जब नागरिक समाजले कार्यक्रम गर्थ्यो दाइ,
डाक्टर देवेन्द्रराज पाण्डे, कृष्ण पहाडी लगायतका व्यक्तिहरू जब कार्यक्रम गर्नुहुन्थ्यो होइन, मास ठुलो आउँथ्यो, जनताको एउटा आशा थियो त्यो बेला, ठुलो मास आउँथ्यो भाषण सुन्नका लागि. अहिले त्यो नागरिक समाज पनि हरायो है, बिलाएर गयो. अब नागरिक समाजका केही केही मानिसहरू ठिकै छन् होइन, प्रयत्नहरू गरिरहेका छन्, तर उहाँहरूको आवाज अब एक प्रकारले हराइसकेको छ, सुनिन छाडेको छ. अनि अब सुरु सुरुमा एक प्रकारले जनताहरूसँग पनि कार्यकर्ताहरूसँग पनि एक किसिमको उत्साह, जाँगर, जोस थियो. नागरिक समाजका धेरै व्यक्तिहरूसँग पनि त्यो थियो. बिस्तारै त्यो पनि हरायो. उहाँहरू पनि हामी कवितामा हामी निराश भए जस्तै उहाँहरू पनि आफ्नो आन्दोलनमा, आफ्नो काममा, अभियानमा सायद अब पार लागेन भन्ने जस्तो किसिमको निराश हुनुभयो कि जस्तो पनि लाग्छ, एउटा कुरो. दोस्रो कुरो, नागरिक समाजका समाज पनि एक प्रकारले विभक्त भयो, विभाजन भयो होइन. नागरिक समाज पनि कुनै चाहिँ त्यहाँ पनि गुटबन्दी भयो, कुनै चाहिँ अलिकति काङ्ग्रेसको नागरिक समाज, कुनै एमालेको नागरिक समाज, कुनै माओवादीको नागरिक समाज, कुनै राप्रपाको नागरिक समाज, जस्तो त्यस्तो किसिमको हामी पनि नागरिक समाजका हौँ भनेर विभिन्न किसिमका त्यसरी पनि मान्छेहरू चाहिँ गुटबन्दी गरेर पनि आउने जस्ता त्यस्ता खालका गतिविधिहरू भयो. यी सबै कुराहरूले गर्दा नागरिक समाजको शक्ति चाहिँ अहिले अलिकति त्यति प्रखर रूपमा देखिएको छैन. लोकतन्त्रमा हामी नागरिकहरूको भूमिका के रहन्छ दाइ? अब आफ्नो आफ्नो क्षेत्रबाट आफूले सकेको, आफूले जानेको कुरा गर्ने हो. इमान्दारीपूर्वक सबैले त्यसरी काम गर्ने हो भने अवश्य पनि मुलुकले गति लिन्थ्यो. म अब लेख्ने एउटा साहित्यिक क्षेत्रमा लागेको छु, म निरन्तर यसमा लागिरहेको छु, व्यङ्ग्य कविताहरूको मार्फतबाट सचेत गरिरहेको छु होइन, समाजलाई जागरुक गरिरहेको छु. तपाईँहरू पत्रकारिताको माध्यमबाट, मिडियाको माध्यमबाट चाहिँ जनताहरूलाई सचेत गरिराख्नु भएको छ, सूचनाहरू दिइराख्नु भएको छ होइन. नागरिकहरूलाई पनि, सरकारलाई पनि तपाईँहरूले सचेत गरिराख्नु भएको छ. त्यसै गरी सबैले आफ्नो आफ्नो ठाउँबाट भनौँ न, कुनै पनि व्यवसायमा लागेको व्यवसायहरूले इमान्दारीपूर्वक आफ्नो व्यवसाय व्यापार गरून् होइन, भूमिका निभाउनु पर्यो. किसानहरूले आफ्नो भूमिका गरे, जस्तै सरकारले पनि आफ्नो भूमिका राम्रोसँग गरिदियोस्, मन्त्रीहरूले आफ्नो राम्रो भूमिका गरिदिए, सबैले आफ्ना आफ्ना भूमिका इमान्दारीपूर्वक गर्ने हो भने देश अगाडि बढ्थ्यो. नागरिकहरूको हाम्रो भूमिका पनि हामीले आफ्ना आफ्ना काम इमान्दारीपूर्वक गर्नुपर्छ, जुन चिजको अहिले एकदमै कमी भइराखेको छ देशमा. हो, हरेक पेसा र व्यवसायहरूको, हरेक पेसा र व्यवसाय जो हुनुहुन्छ आफ्नो भूमिका हामी बिर्सिएका छौँ. अहिले अलिकति बढी राजनीतिकरण भयो, सबै राजनीतिको छत्रछायातिर जाने अनि कतै न कतै गुटहरूतिर संलग्न हुने होइन. अब पत्रकारहरू पनि विभिन्न गुटमा बढी राजनीति बाँडिने, साहित्यकारहरू पनि विभिन्न गुटमा बाँडिने, कोही चाहिँ माओवादीका साहित्यकार, कोही साहित्यकार पनि त्यस्तो त हुँदैन नि, साहित्य भनेको त साहित्य हो नि त होइन. त्यस्तो खालको शिक्षकहरू पनि अब चाहिँ ले पनि पढाउने उ गर्ने भन्दा राजनीति, नेपाल प्रज्ञा भवन जस्ता सरकारी एउटा निकायहरूमा चाहिँ राजनीतिक नियुक्ति बढी, भर्ना गर्ने, थलो बनाउने होइन, यस्ता खालका कामहरूले गर्दाखेरि नै हो यो सफा सुग्घर नभएको चाहिँ. यो क्रममा हामी हजुरको अर्को कविता सुन्न चाहन्छौँ, केही तयारी छ? हुन्छ, म एउटा कविता सुनाउँछु. अब हामी गणतन्त्रको छलफलमा छौँ. उस्तै लाग्न थालेको छ मलाई लेख्न मन नलाग्ने कविता, यस्तो खालको कविता लेख्नै नपरोस् भनेको एउटा कविता. उस्तै लाग्न थालेको छ अचेल मलाई अनौठो लाग्न थालेको छ, कुनै अज्ञात रोगले भित्रभित्रै गालेको छ. कविता पढ्नु र कुवामा भ्यागुतो कराउनु, व्यङ्ग्य गर्नु र पानीमा अधोवायुको अर्थ हराउनु, उस्तै लाग्न थालेको छ मलाई. उस्तै लाग्न थालेको छ देश हुनु र कमण्डलु हुनु, सरकार हुनु र बाँदरको पुच्छर हुनु, उस्तै लाग्न थालेको छ संविधान हुनु र जाली तमसुक हुनु. संविधान हुनु र जाली तमसुक हुनु, नेता हुनु र ठग हुनु, मन्त्री हुनु र दलाल हुनु, समृद्धि आउनु र स्यालको सिङ पाउनु, उस्तै लाग्न थालेको छ मलाई अचेल. उस्तै लाग्न थालेको छ राष्ट्रवादी हुनु र शकुनी हुनु, क्रान्तिकारी हुनु र सिकारी हुनु, राजदूत हुनु र भिखारी हुनु, मुख्यमन्त्री हुनु र धोबीको कुत्तो हुनु, बुद्धिजीवी हुनु र नेताको जुत्तो हुनु, उस्तै लाग्न थालेको छ मलाई. उस्तै लाग्न थालेको छ नेताहरूको एकता र ढाडे बिरालाहरूको बैठक, घोषणा पत्रको पुस्तिका र टोयलेट पेपरको रोल, भूतपूर्व प्रधानमन्त्री र काम सकिएको डाइफर, मलाई उस्तै लाग्न थालेको छ अदालत हुनु र जुवाघर हुनु,
अदालत हुनु र जुवाघर हुनु, संसद हुनु र खसी बजार हुनु, नागरिक हुनु र अबला हुनु, राष्ट्र प्रमुख हुनु र तबला हुनु, उस्तै उस्तै लाग्न थालेको छ मलाई, उस्तै उस्तै लाग्न थालेको छ प्रधानमन्त्री हुनु र डनहरूको नायके हुनु, न्यायाधीश हुनु र क्यारमको गोटी हुनु, सल्लाहकार हुनु र गोबरको रोटी हुनु, उस्तै उस्तै लाग्न थालेको छ दल फेर्नु र पानी गन्जी फेर्नु। मलाई उस्तै उस्तै लाग्न थालेको छ दल फेर्नु र पानी गन्जी फेर्नु, गुट बदल्नु र अन्डर प्यान्ट बदल्नु, उस्तै उस्तै लाग्न थालेको छ कविता पढ्नु र बरबराउनु, व्यङ्ग्य गर्नु र बौलाउनु। मलाई उस्तै उस्तै लाग्न थालेको छ, अचेल मलाई अनौठो अनौठो लाग्न थालेको छ। हजुर, अहिलेको राजनीतिप्रति चोटिलो व्यङ्ग्य, यो गठबन्धन भन्ने शब्दप्रति त अब जनताहरूको पनि वितृष्णा भइसक्यो, यो त एकदम वाक्क लाग्दै भइसक्यो, लाज मर्दै भइसक्यो, होइन? सम्झिँदाखेरि आफैलाई हामीलाई चाहिँ लाज हुन्छ, होइन? यो गठबन्धन गर्नेहरू त लाज हुँदैन, होइन? यो यो उहाँहरूको लप परिरहन्छ, छुटिरहन्छ, यो एक प्रकार यो यस यो चाहिँ यो हाम्रो निर्वाचन प्रणालीबाट उत्पन्न भएको एउटा परिणाम हो, यो विकृत परिणाम, होइन? त्यहाँ परिवर्तन नहुन्जेलसम्म यो कायम रहन्छ, हामीले अघि पनि कुरा गऱ्यौँ, होइन? यो गठबन्धन त लाजमर्दो भयो हाम्रो लागि त, तर नेताहरूलाई पटक्कै लाजै लाग्दैन, लाग्दैन, कति बोली फेरिरहन्छन्, देश फेरिँदैन, नेताको बोली फेरिरहन्छ। बडो यो एउटा मौका मिलेको छ हजुरसँग, र यो ऐतिहासिक एउटा संयोग पनि छ। अर्को कुनै छोटो कविता छ भने हामी सुन्न सक्छौँ? हुन्छ, म एउटा कविता सुनाउँछु, अलिकति पहिले लेखिएको कविता हो। खाउँ साथी हो खाउँ भन्ने मेरो कविताको शीर्षक हो। खाउँ साथी हो खाउँ, यो देशलाई पिसेर धुलो पारेर खाउँ, ऐन नियमको आँखामा फुलो पारेर खाउँ, हाम्रो सकेसम्म ठुलो पारेर खाउँ, खाउँ साथी हो खाउँ, कानुनमा दुलै दुलो पारेर खाउँ। सात पुस्तालाई मात्र होइन, सात पुस्तालाई मात्र होइन, सत्र पुस्तालाई पुग्ने गरी खाउँ, खाँदा खाँदा आफ्नै फोहोरमा आफै डुब्ने गरी खाउँ, नङ्ग्र्याएर दारेर निचोरेर खाउँ, भुत्ल्याएर रेटेर चिथोरेर खाउँ, सुतेर खाउँ बसेर खाउँ, खाउँ साथी हो खाउँ, नालीमै घुँडा धसेर खाउँ। क्रान्तिकारी मजेत्रोमा लुटपुटिएर खाउँ, क्रान्तिकारी मजेत्रोमा लुटपुटिएर खाउँ, गेरु वस्त्रमा गुटमुटिएर खाउँ, दौरामा ढुकुटी लुकाएर खाउँ, लगौटीमा सुकुटी सुकाएर खाउँ, हिसाब हिना मिना गरेर खाउँ, लिना दिना मिना गरेर खाउँ, नगरिदिनुपर्ने गरिदिएर खाउँ, गरिदिनुपर्ने नगरिदिएर खाउँ, खाने खाडलहरू खनी खनी खाउँ, खानु हुँदैन भनी भनी खाउँ, प्रश्न र प्रमाणहरूका मुख सिलाएर खाउँ, खाउँ साथी हो खाउँ, शौचालयदेखि न्यायालयसम्म सेट मिलाएर खाउँ, खबरदार खबरदार हजार लाख खाएर कुख्याति नकमाऊ, खबरदार हजार लाख खाएर कुख्याति नकमाऊ, करोड अरब खाएर मान बढाउँ, समातिए पनि बदनाम नहुने गरी खाउँ, थुनिए पनि नाम चल्ने गरी खाउँ, हाका हाकी खाउँ, भक्का भक्की खाउँ, डन्डा घुमाएर खाउँ, झन्डा हल्लाएर खाउँ, बालुवाटारमा ढुकेर खाउँ, सानेपामा लुकेर खाउँ, गोकर्ण खाउँ, टुनी खेल खाउँ, सास हुन्जेल अक्सिजन र सासमा खाउँ, मरेपछि कात्रो र लासमा खाउँ, ढाटदेखि खाँदै खाँदै आर्यघाटसम्म खाउँ, खाउँ साथी हो खाउँ, यो देशलाई अगस्तीहरूको बस्ती बनाएर जाउँ, यो देशलाई अगस्तीहरूको बस्ती बनाएर जाउँ। कतिचोटिले नेताहरूलाई भन्नै पर्दैन खाने मामिलामा चाहिँ। अब अन्तिममा छौँ हामी, यहाँले व्यक्तिगत रूपमा एउटा नागरिकका रूपमा चाहेको लोकतन्त्र कस्तो हो, कस्तो हुनुपर्छ? अब यसको अन्तिम चाहिँ एउटा निचोड त समृद्धि नै हो, होइन? समृद्ध मुलुक, समृद्ध जनता, सुखी नेपाली, समृद्ध नेपाल भन्ने एउटा नारा चाहिँ ठ्याक्कै त्यही नै हो, होइन? अब त्यसका लागि त जे जे हुनुपर्ने चिज सबै हुनु आवश्यक पऱ्यो, ती सबै अन्तिम लक्ष्य त्यही नै हो, त्यो हुनका लागि के गर्नुपर्ने हो त्यो चाहिँ अब हामी सबै मिलेर गर्नु पऱ्यो। लोकतन्त्र दिवसको हामी सबैलाई शुभकामना, यहाँलाई पनि धेरै एकदमै मेरो पनि धेरै धेरै शुभकामना, हाम्रा दर्शकलाई, हाम्रा श्रोतालाई, आम नेपाली नागरिकहरूलाई, हास्य व्यङ्ग्य मन पराउने सम्पूर्ण श्रोता दर्शकहरू सबैलाई लोकतन्त्र दिवसको शुभकामना, धेरै शुभकामना। र यहाँसम्म आइदिनु भयो, यहाँलाई पनि धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।